यो त स्वीकार छु म एकदम, किनकि अहिले समाजमा नि अब यो कुरा यही बोल्नु भएको छ नि त समाजले, सबैले भन्ने झोलिनु त हो नि, नेताका पछि लाउनुलाई झोलिने भन्ने हो, पार्टीका पछि विमल राज छेत्री झोले हो त हो, काङ्ग्रेस झोला बोक्नको लागि गायन पेसालाई बाटो बनाउनु भयो हजुरले भन्दा यो पोइन्टबाट यो इटकमा भनेको कुरो यही सत्य हो, यही नै सत्य हो। तर मलाई गायक बनाएको पनि त राजनीतिले हो भन्ने कुरा थाहा छैन नि त हजुरलाई। नेपालका राजनीति दलका नेताहरूले, ठुला ठुला नेताहरूले कलाकारलाई एक रति पनि विश्वास गरेका छैनन्, त्यही भएर कलाकारहरू तल त्यही म भन्छु। हिजो लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री हुनुभएको थियो, भएको थियो र प्राज्ञिक सेक्टर राम्रो भयो नि त, एकादेशको कथा हो त्यो, होइन जुन कथा धेरैलाई थाहा छैन। लक्ष्मीप्रसाद देवकोटा हो, लक्ष्मीप्रसाद देवकोटालाई त सम्मान पुजेकै छ त राज्यले, उहाँ राम्रो गर्नुभयो। कलाकारको तर्फबाट अहिलेसम्म एउटा पार्टीमा मात्र नजाऊ, सिङ्गो देशको कुरा हो, को चाहिँ कलाकार राजनेता बन्ने हैसियत राखेर अगाडि को भन्ने कुरै हुँदैन राजनीतिमा, कसैको पनि स्योर हुँदैन, कसैको नट स्योर पनि हुँदैन, होइन यो कुरा त यही नै भयो। मलाई के लाग्छ भने म कलाकारको पीडामा पनि मैले देखेको, किन राजनीतिमा लाग्छ, मैले धेरै गाली खान मन लागिरहेको छ क्या अहिले बुझ्नुभयो नि, किन अझै बढी गाली खान मन लाग्छ, किन भन्नुहुन्छ मेरो एउटा सपना छ। नेपाली लोक सङ्गीतका कलाकारलाई चाहिँ गाली नै गर्छ, हाम्रा पुर्खाले साह्रै नै नराम्रो काम गर्दैछन्, हाम्रो यो लोक सङ्गीतलाई खत्तमै गर्दैछन् भनेर सराप्छन्, हाम्रो अब पछिको होइन खराब गर्नेलाई खराबै भन्छ, राम्रो गर्नेलाई राम्रै भन्छ। सांस्कृतिक माफियाको कारणले गर्दा विमला छेत्री मेला महोत्सवमा गीत गाउन जाँदैछ, राइट कुरा एउटा यो पनि हो, किन हुन्छ सांस्कृतिक माफियाहरूले के गर्यो भने कलाको मूल्याङ्कन भएन। हेरु मलैमा छ मन्द मन्द कपुर होइन मायाको सुगन्ध बुटे रुमाला। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा, म तपाईँहरूकै राज श्रेष्ठको दर्शकबिन। आजको गेस्टको कुरा गरौँ, नेपाली लोक साङ्गीतिक क्षेत्रको निकै नै लोकप्रिय गायक हुनुहुन्छ, जसले बल्लै भो भेट, सुपारी चाम्रो लगायतका गीतहरू नेपाली लोक साङ्गीतिक क्षेत्रलाई दिइसक्नु भएको छ। अब अर्को कुरा गऱ्यौँ भने जापान टोकियोको कुरा गर्न सक्छौँ, बुट्टे रुमालको कुरा गर्न सक्छौँ। यस अर्थमा भन्नुपर्दा आज हामी लोक साङ्गीतिक क्षेत्रको कुरा गर्छौँ, प्लस पछिल्लो समयमा एउटा गायकको रूपमा सफल भइसकेपछि हिजो आज उहाँ राजनीति पनि गर्न थाल्नुभएको छ, नेपाली काङ्ग्रेसबाट राजनीति गर्न सुरु गर्नुभएको छ, केन्द्रीय सदस्यमा पनि उठ्नु भएको हो तर पराजित हुनुभयो। यति हुँदाहुँदै पनि अहिले आफूलाई एउटा राजनीतिज्ञको रूपमा अगाडि बढाइराख्नु भएको छ, मेरो साथमा हुनुहुन्छ लोकप्रिय गायक विमल राज छेत्री, स्वागत छ यहाँलाई। हजुर नमस्कार। अब विमलजीलाई मैले चिन्दाखेरि त नेपाली लोक साङ्गीतिक क्षेत्रको निकै नै लोकप्रिय गायकको रूपमा चिन्छु, हजुर हजुर, पछिल्लो समयमा नेतागिरी पनि गर्न थाल्नुभएको छ। अब यति बेला मैले विमलजीलाई चाहिँ आफूले आफूलाई चिनाउनुहोस् न, भनिदिनुहोस् न तपाईँ को विमलजी भन्यो भने तपाईँ के भन्नुहुन्छ? विमल राज छेत्री एउटै हो, एउटै हो, हिँड्ने खुट्टा दुईटा, दुईटा हो, एउटा राजनीति एउटा कलाकार, कलाकार दुईटा दुईटा ढुङ्गामा खुट्टा राख्नु भएको, दुईटा डुङ्गा होइन दुईटा हातमा दुईटा झोला, जिन्दगीको सपनाका झोला दुईटा गरौँकै होला, ब्यालेन्स भएर दुईटा हातमा झोला बोक्दा ब्यालेन्स भएर अगाडि बढिराख्नु भएको छ अथवा डिसब्यालेन्स भएर? एउटा मात्रै हातमा झोला लिएर हिँड्ने भन्दा दुईटा हातमा झोला लिएर हिँड्नेलाई ढिलो छ, गाह्रो छ, किनकि दुईटा थाकेपछि बिसाउनु पऱ्यो नि त, एउटा हातमा मात्रै भने फेर्न पाइयो नि त। तर अलिकति यस्तो फिल हुँदैन, एउटा झोला चाहिँ अलिकति गरुङ्गो भयो, एउटा झोला चाहिँ हलुङ्गो छ, त्यही भएर हिँड्दा अलिकति कुप्रिएर बाङ्गिएर पुगिएला कि नपुगिएला भन्ने डरका साथ अगाडि हिँडिराख्नु भएको छ, त्यो फिल हुँदैन? झोला दुइटै सङ्गीत मिश्रित छन्, एउटा नेपाली लोक सङ्गीत गीत सङ्गीत मिश्रित झोला छ, एउटा अलिकति राजनीति मिसिएको झोला पनि छ, होइन यसो राजनीति गीत सङ्गीत छ, मैले राजनीति गरेको भाषण गरेर गाली गरेर पनि होइन, म चाहिँ एउटा चाहिँ साङ्गीतिक राजनीतिक भनौँ संस्कृति कर्मी स्टाइलको राजनीति कर्मी हो म, यसरी बुझौँ नि त, एउटा लोकगीतको झोला बोक्यो, एउटा काङ्ग्रेसको झोला, यो त स्वीकार छु म एकदम, किनकि अहिले समाजमा नि अब यो कुरा यही बोल्नु भएको छ नि त समाजले, सबैले भन्ने झोलिनु त हो नि, नेताका पछि लाउनुलाई झोलिने भन्ने हो, पार्टीका पछि लाउनु, विमल राज छेत्री झोले हो त हो, अब उहाँहरूले झोले लागेपछि झोल्यो भोलि के हो भन्ने कुरा त मेरो जुन उद्देश्य लक्ष्य छ नि त्यसबाट रिजल्ट के आउँछ भन्ने कुराले व्यक्त गर्ने हो। विमल राज छेत्रीले काङ्ग्रेसको झोला बोक्नको लागि गायन पेसालाई बाटो बनाउनु भयो,
हजुरले भन्दा यो पोइन्टबाट यो इटकमा भनेको कुरो यही सत्य हो, यही सत्य हो। तर मलाई गायक बनाएको पनि त राजनीतिले हो भन्ने कुरा थाहा छैन नि त हजुरलाई। ए ओके, भनेपछि त पहिला तपाईँ राजनीति गर्नुभयो अनि गायक बन्नुभयो। मलाई कलाकार बनाएको राजनीतिले भन्ने त कसैलाई थाहा छ। अब अहिले हजुरहरूले त यही नै हो नि भन्नु, यही नै हो। किनभने हामीले लोकप्रियताका आधारमा त विमल राज छेत्रीलाई त एउटा लोकप्रिय गायकको रूपमा चिन्यौँ नि त, होइन? अहिलेको भेटमा हजुरले यही देख्नु भएको छ, यही भन्ने हो। तर म चाहिँ 56 सालमा म त कस्तो 50 सालमा नेभी सङ्घको इकाइ सदस्य भएर श्री शारदा माध्यमिक विद्यालयमा काम गरेँ। 53 सालमा प्रमोद बहुमुखी क्याम्पसको इकाइ सचिव भएरै काम गरेँ। 56 सालमा चुनाव भयो, हाम्रो आदरणीय डिलराज शर्मा बुवा चाहिँ चुनाव लड्नु भएको थियो नेपाली काङ्ग्रेसको तर्फबाट, हाम्रो पर्वत क्षेत्र नम्बर 2 उहाँको चुनावमा म चाहिँ गीत गाएर 29 गाविस मतलब 20-22 गाविस गीत गाएर हिँडेँ काङ्ग्रेसलाई जिताउन भनेर। त्यसपछि चुनाव जित्नुभयो उहाँले। चुनाव जितेपछि मलाई चाहिँ उहाँको सहारामा म चाहिँ काठमाडौँ आएँ, उहाँले ल्याइदिनु भयो सायद, नत्र म त 55 सालमा भर्ती पनि भइसकेँ मान्छे हो इन्डिया आर्मीमा, होइन? गीत सङ्गीतको महले बुवासँग गरेँ, भर्ती भएको थिएँ कलरकमा, होइन? त्यो छोडेर यता आइयो। यता आएपछि मलाई त कसरी पनि जसरी कलाकार बन्नुपर्ने थियो, त्यो भएको हुनाले उहाँले सांसद जितेर काठमाडौँ आउनुभयो। आएपछि मैले प्रस्ताव गरेँ, गरेपछि उहाँले आइज भन्नुभयो, मलाई चाहिँ रेडियो नेपालमा नै पुर्याइदिनु भयो, जय नेपाल सांस्कृतिक प्रतिष्ठानमा पुर्याइदिनु भयो। त्यस पछाडि मलाई उहाँले जागिरी पनि मिलाइदिनु भयो अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुपरभाइजरको, होइन? अनि त्यो कुरा मैले थाहा नपाएको अथवा तपाईँका फ्यानहरूलाई थाहा छैन यो कुरा? यो कुरो मैले धेरै भनेको पनि छैन। ए अनि अर्को कुरा, म चाहिँ गाउँमा पर्वत जिल्लामा धेरैलाई नि थाहा छ, किनकि म काङ्ग्रेसकै राजनीति गरेर हिँडेँ त्यो बेलाबाट अहिलेसम्म। हिसाबले 30 वर्ष एक्टिभ राजनीति नै भइसक्यो, होइन? तर राजनीतिभन्दा कलाकारिता छिटो मेरो चाहिँ एउटा दर्शक श्रोताले एकदम माया गरिदिनु भयो। किन यति लामो समयदेखि राजनीति गर्नुभयो, होइन? हजुर, किन पहिचान बनाउन सक्नु भएन? होइन, यस्तो हुन्छ, अब पहिचान भन्ने कुरा चाहिँ अब अहिलेको अवस्थामा हेर्दाखेरि अब इकाइ सदस्य नै पहिचान हो पोलिटिकल्ली भन्दा, अब पर्वत भूमिकामा इकाइ सदस्य नै एउटा परिचय नै हो। आज विमल राज छेत्री कुनै एउटा उच्च पद भएको भए, कुनै मन्त्री भइदिएको भए, अथवा एटलिस्ट केन्द्रीय सदस्य मात्रै भएको भए त एउटा पहिचान बन्यो विमल राज छेत्रीको भन्ने अवस्था थियो नि त, त्यो पनि छैन। आजसम्म पनि तपाईँ भौतारिरहेको जस्तो देखिन्छ क्या, भयो त यो पहिचान भयो? मलाई उफ्रेर फल टिप्न मन लागेन, लागेन मलाई। कुनै दिन सक्षम भयो भने रुखै चढेर फल टिप्छु, एउटा चाहिँ मलाई हतारमा हुत्तिएर अगाडि जानु मन लागेन, होइन? मलाई किन अब हतार किन छैन नि त, मैले नेपाली गीत सङ्गीत पनि छोड्दिनँ, मैले नेपाली नागरिकता नेपाली पासपोर्ट पनि छोड्दिनँ, मेरो जिन्दगी मैले यो यहीँ लाने भएको छ। मलाई कुनै देशमा गएर मलाई चाहिँ अब पिआर पाउँदिनँ कि मलाई चाहिँ ग्रिन कार्ड पाउँदिनँ कि भन्ने हतार पनि कहिल्यै भएन, होइन? त्यो भएको हुनाले चाहिँ म आत्तिइनँ कि, नआत्तिएको हुनाले कस्तो भन्नुहुन्छ, जहाँ पुग्छु त्यहाँ चाहिँ सानसानो घर बनाउनु पऱ्यो भने हामीले सानसानो जगखण्ड 2-4 दिनमै तयार हुन्छ, होइन? अब ठुलो घर बनाउनु पऱ्यो भने त 2-4 वर्ष 20 वर्ष लाग्न सक्छ, होइन? अब किलोवाटका बिजुलीहरू चाहिँ झ्यापझ्याप निस्किन्छन्, अब मेगावाट 1000 मेगावाट निकाल्नु भने त वर्ष लाग्न सक्छ। नेपाली काङ्ग्रेसमा त गुटबन्दी छ, होइन? कुनै संस्थापन पक्ष, कुनै कोइराला पक्ष, कोही गगन पक्ष, कोही प्रकाशमान सिंह पक्ष, तपाईँ चाहिँ कुन चाहिँ पक्षको? म साझा काङ्ग्रेस। त्यस्तो त कहाँ हुन्छ, होइन? एउटा काङ्ग्रेस भनेको एउटा त्यस्तो पार्टी हो जहाँ धेरै गुटबन्दी हुन्छ, सत्तामा बाहिर हुन्छ, मिलो भन्छ, सत्तामा भएको नारामा त्यो आफै आनान गरिसकेका हुन्छ क्या। होइन, यस्तो हुन्छ, अब म आफूले भन्नुपर्दा अहिले तत्कालको अवस्थामा नेपाली काङ्ग्रेस खासै गुट छैन, अब गुट बन्छन् देखियो त, होइन? एकातिर अहिले त एकातिर देउबा गुट भनेर एउटा आइरहेको छ, अर्को शेखर कोइराला गुट भनेर आइरहेको छ, जानिदो नजानिदो काठमाडौँको ग्रुपमा फेरि यता प्रकाशमान सिंहको गुट आइरहेको छ, गगन थापा कोइराला पक्षमा समेटिरहेको छ, 2 गुट स्पष्ट देखिया छ त। होइन, गुट होइन भनिन के, गुट हुन्छ, जति बढी धेरै गुट भयो उति खुसी मान्ने हो म त, बुझ्नुभयो भने धेरै गुट भएपछि टुक्रा टुक्रा भएको तपाईँलाई मनपर्छ, होइन? किन भन्नुहुन्छ भने त्यो भयो भने नि अन्ततको त टुक्राको नि त एउटा मुख्य हुन्छ नि त, अब धेरै ढुङ्गा चिनेर माथि चिलाउन त लास्टमा एउटा इँटा राख्यो त, सही कुरा। एउटा कुरो मलाई सोध्नु मन लाग्यो विमल जी, हुन त यसमा हामीले म्युजिककै कुरा गर्ने पक्षमा थियो, तर मलाई तपाईँसँग पोलिटिकल कुरा गर्न मन लाग्यो क्या। नेपाली काङ्ग्रेसमा भनौँ अथवा जुनसुकै पार्टी हो भनौँ, पछिल्लो समयमा थुप्रै कलाकारहरू राजनीति गरिराख्नु भएको छ, होइन? अझ काङ्ग्रेसकै कुरा गर्ने हो भने त ठुल्ठुला कलाकार पनि काङ्ग्रेसी भइरहेको छ, होइन? कतिपय कलाकारलाई त काङ्ग्रेसले आइदेऊ काङ्ग्रेस बन हामी हेर्छौँ भनेर पनि भनेको छ। यति हुँदाहुँदै पनि के देख्यो भने
कलाकारलाई कस्तो ठाउँमा मात्र प्रयोग गर्यो भने त जति बेला चुनाव हुन्छ चुनावमा गीत गाउनु पर्यो प्रचार गर्न जानु पर्यो कलाकारले मौका पायो त्योभन्दा बाँकी कसैले मौकै पाएको छैन क्या यस्तो लाग्दैन पार्टीले तपाईँहरूलाई खेलाइरहेछ मजाले खेलाइदिइरहेछ आइज गीत गा भन्यो गइदियो अब गीत गाउनु पुग्यो जा घर भन्यो गइदियो त्यस्तो लाग्दैन हामी कलाकारमा त्यसैमा बढी रमाउँदाखेरि यो अवस्था भएको तपाईँ पनि त हो नि म त मैले भने नि मैले हतारै छैन मैले भनिसकेँ नि अब आँट गर्नुपर्छ कलाकार यदि नेतृत्वमा पुग्ने आँट गर्न पर्यो सोच गर्न पर्यो स्टेजमा मात्रै एक नेतालाई जिताउने मात्रै सोचेर पनि भएन खोइ त होइन विमला छेत्रीले बाहिर नथा पाए कुरो मैले थाहा पाएँ विमलराज छेत्री भनेको पहिला राजनीति गरेको मान्छे प्लस राजनीतिले नै कलाकार बनाएको मान्छे भनेपछि लगभग 55-56 सालबाट राजनीति सुरु गर्नुभयो खोइ त तपाईँ अगाडि आउनुभएको होइन म अगाडि नै छु मलाई किन भन्नु खोइ त देखिँदैन होइन यस्तो आज पनि टक्कसँगले त विमलराज यो किसिमको एउटा पहिचानमा बोल्नु पाएको भए तपाईँलाई म अगाडि मान्थेँ मैले चिनाउँदा लोकप्रिय गायक भनेको छु होइन होइन मलाई यसैमा खुसी लाग्छ तपाईँले चिनाउँदा के भन्नु हो भने फलाना चाहिँ चुनावमा उठ्दाखेरि म गीत गाउन गएको जिताउनु गएको भनेर त्यसरी होइन एकदम राम्रो हजुरले गरेको कुरो एकदम राम्रो छ मलाई के लाग्छ भने कलाकारले अर्कोलाई चुनाव जिताउने काँधैमा बोकेर हिँडिरहने मात्रै होइन कलाकारमा पनि एउटा चाहिँ यत्रो यत्रो सिर्जना गर्न सक्ने क्षमता हुन्छ भने समृद्ध समाजको सिर्जना गर्न सक्ने परिकल्पना गर्ने क्षमता पनि कलाकारमा हुन्छ किनकि ऊ पनि नेपाली हो उसलाई पनि त नेपालको माया हुन्छ होइन उसले पनि त गर्न सक्छ तर के छ भने मलाई के लाग्छ बेला आउँछ ढाँटेर हिँड्यो भने अलिक छिटो पुगिन्छ बेला कहिले भन्ने उमेर छ मेरो सिधा भनिदिनु न नेपालका राजनीति दलका नेताहरूले ठुला ठुला नेताहरूले कलाकारलाई एक रति पनि विश्वास गरेका छैनन् त्यही भएर कलाकारहरू तल त्यही म भन्छु हामीले त्यो हिजो लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री हुनुभएको थियो भएको थियो र प्राविधिक सेक्टर राम्रो भयो नि त एकादेशको कथा हो त्यो होइन नि जुन कथा धेरैलाई थाहा छैन लक्ष्मीप्रसाद देवकोटा हो लक्ष्मीप्रसाद देवकोटालाई त सम्मान पुजेकै छ त राज्यले उहाँले राम्रो गर्नुभयो नि त तपाईँलाई मैले सोधेँ जसरी तपाईँले एकदमै खुसी भएर लक्ष्मी देवकोटाको नाम भन्नुभयो नि लिनुभयो नि ल भन्नु त नेपाली काङ्ग्रेसलाई लागेको कलाकार कुन चाहिँ कलाकार चाहिँ पोस्टमा बसेर देश र जनताको सेवा गरेको छन् र मलाई तिनजना कलाकारको नाम भन्नुहोस् त अब तपाईँलाई भन्नुपर्दा पहिलो कुरो हामी धेरै कलाकारहरू नेता हुनेसम्मको धैर्यशील त छैन छैन ओके बुझ्नुभयो नि त्यसै नेता भइदिएन ओके बुझ्नुभयो नि सेलिब्रेटीपन हाम्रो के छ भन्नुहुन्छ म मैले मलाई भन्छु एक गीत एक दिन गीत चल्दा यही तपाईँको इटकमा आएर बडो फुर्ती छाडेर हिँड्छु कि मलाई संसारको केही चाहिएको छैन मलाई सबै पुगेको छ सबै भन्छु चाड गीत फलप खान्छ फेरि रुन्छु कि म यहाँ हामीमा त्यो त्यो एउटा चाहिँ यो कुराहरूलाई अलिकति हामीले चाहिँ सन्तुलन गर्नुपर्छ कलाकारले जस्तो लाग्छ र धैर्यशील हुनु पऱ्यो कि हामीले चाहिँ भर्खरै रोपेर भर्खरै फल्छ आजको आजै आजको भोलि होइन नि हामीले समाज संसारलाई ब्रह्माण्ड हेर्न पऱ्यो भने आँखामा दूरबिन टेलिस्कोप लाएर ब्रह्माण्ड हेरेका छौँ भने हामीले नेपालको भविष्य हृदयमा दूरबिन टेलिस्कोप लाएर हेर्नु अनि बल्ल नेपालको भविष्य देखिन्छ कि देखिन्छ त्यो त हो त्यो त तपाईँले पदमा जानु ठुलो हुन्छ पदमा जानु ठुलो हुनु राज्य सत्ता चलाउनु मात्रै ठुलो त्यही त हो त ठुलो कुरा राजनीति गरेपछि हेर्नुहोस् त अहिले काङ्ग्रेसकै कुरा गरौँ न होइन शेरबहादुर देउवालाई कतिचोटि प्रधानमन्त्री हुनु परेको छ फेरि हुनेवाला प्रधानमन्त्री उहाँ नै हो जबकि उहाँलाई अब शारीरिक रूपमा पनि उहाँले गर्न सक्नुहुन्छ सक्नुहुन्न आफ्नो ठाउँमा छ उहाँलाई अहिले पनि प्रधानमन्त्रीको मोह छ उहाँले छोड्न चाहनु भएको छैन होइन अब कलाकारको कुरा गर्ने हो भने काङ्ग्रेसले चाहिँ के गरेको छ मलाई काङ्ग्रेसकै कुरा गर्नु मन लाग्यो त्यति बेला काङ्ग्रेस अन्तर्गत एउटा सांस्कृतिक एउटा डिपार्ट सांस्कृतिक महासङ्घ महासङ्घ छ कलाकारलाई सबैलाई त्यहाँ मिसाएको छ तिमीहरू ती गर झगडा गर मारामार गर यता अध्यक्ष उपाध्यक्ष नआइज है तेरो औकात छैन कलाकारहरू त ती नै रमा भनेर छुट्याइदिए जस्तो लाग्यो भाग लगाइदिए होइन यता आफ्नो ठाउँमा रमाइलो गर त्यो लाग्दैन होइन राजनीति गर भन्नु महाधिवेशन प्रतिनिधि पनि छुट्याइदिए पाँचवटा साठी महासङ्घ स्वेच्छुवादी संस्थाहरूलाई छ यो पनि छ तर म मैले भन्न खोजेको कुरो के हो भने हामी थोरैमा नरमाउँ अलिक सुन्नु थोरैमा रमाउने होइन लिने मात्रै होइन दिने पनि सोच बनाएर अगाडि बढ्यो पनि हो कुरो सही बुझ्नु पनि सधैँ गुनासो पोख्ने माग्ने होइन कि दिन दिने ठाउँमा नै पुग्नुपर्छ भन्ने सोच पनि बनाऊ नि त कति दिएन मात्रै अहिलेको अवस्थामा कलाकार मगन्दे मात्रै हो मैले यसो भन्छु हामी कलाकारले अलिक धेरै ठुलो अठोट गर्नुपर्नेछ म त भनौँ म राजनीति गरेको किन हुन्छ मैले मेरो लागि भन्दा पनि देशको लागि कलाकारको लागि पनि हो नेपालका कलाकार हेर्नुहोस् कुन कलाकारलाई विदेश गएर चाहिँ नेपाली नागरिकता त्याग्न रहर छ
छैन नि छ त्यो छैन कसैलाई सही कुरा कसैलाई छैन बाध्यता हो होइन तर त्यसभित्रका पीडा कसले देखाएको छ यदि कलाकार नेतृत्वमा पुगेर नीति नियम बनाउने ठाउँमा पुगेको भए त भन्दा भन्दै हुँदैन सबैमा सोच युगले ल्याउने कुरा हो नि त त्यत्रो 130 वर्ष पञ्चायत चल्दाखेरि प्रजातन्त्र आउँछ भन्ने त कल्पना थिएन होला नि त्यो पुस्तामा जन्मिनेहरूलाई होइन अब कलाकारले कुनै दिन कलाकारले पनि त नेतृत्व गर्न सक्छ राज्य चलाउन सक्छ प्रधानमन्त्री हुनको लागि राजनीति गर्ने होइन क्या कति प्रधानमन्त्री 45 सय प्रधानमन्त्रीमा तपाईँले कतिवटा प्रधानमन्त्रीलाई लोकप्रिय भनेर जनताले माया गरेको पाउनु हुनको लागि मात्रै भएर त भएन नि सही कुरा होइन एउटा भक्त नेता भनेको राजनेता यस्तो हुनुपर्छ कि बाबाले छोराछोरीलाई बिहान नानु म तिमीलाई भरि चक्लेट ल्याइदिन्छु भनेपछि बेलुका चक्लेट लगिदिए ल भन्नु त कलाकारको तर्फबाट अहिलेसम्म एउटा पार्टीमा मात्रै नजाऊ सिङ्गो देशको कुरा को चाहिँ कलाकार राजनेता बन्ने हैसियत राखेर अगाडि को भन्ने कुरै हुँदैन राजनीतिमा कसैको पनि स्योर हुँदैन कसैको नट स्योर पनि हुँदैन होइन यो कुरा त यही नै भयो मलाई के लाग्छ भने म कलाकारको पीडामा पनि मैले देखेको किन राजनीतिमा लाग्छ मैले धेरै गाली खान मन लागिरहेको छ क्या अलिक बुझ्नुभयो नि किन अझै बढी गाली खान मन लाग्छ किन भन्नुहुन्छ मेरो एउटा सपना छ के सपना छ के हो त तपाईँको सपना के हो त भोलि आउने प्रतिभा पलायनको खतरा छ नि यो प्रतिभा पलायन कति लक्ष्मीप्रसाद देवकोटा पलायन भयो कति नारायण गोपाल पलायन भयो कति अरणीको पलायन भयो भनेको होइन तिनलाई नेपालमा राख्न सक्ने खेलाडी कति राम्रा प्लेयरहरू पलायन भयो तिनलाई नेपालमा राख्न सक्ने किसिमको वातावरण त भविष्य सुनिश्चित नदेखेरै हो 20 वर्ष 30 वर्ष गेम खेलेर एउटा पेसामा लागेर फेरि छोडेर जान कसलाई मन छ भविष्य नदेखेर हो नि त परिवार हुन्छ बिहा हुन्छ फ्यामिली हुन्छ ऋण लाउँछ धन लाउँछ बाध्यताले होइन अब यसको लागि मैले मेरो एउटा भावना छ होइन अब कलाकारलाई जनआन्दोलनका घाइते भत्ता जनआन्दोलन नगरको कारणले कतिले भत्ता पाएको छ सबै किसिमका भत्ता भए अब एउटा श्रेष्ठ सर्जक सम्मान भत्ता राज्यमा एड गर्नुपर्छ भन्ने हो मेरो माग सुन्नुहोस् त्यसले थोरै भए पनि योग्यता भएको तपाईँ जस्ता पत्रकारहरू हुनुहुन्छ नि त कति वर्ष योगदान गर्नुभयो तपाईँको भविष्य सुनिश्चित तपाईँ भविष्य अँध्यारो राखेरै यहीँ हुनुहुन्छ नि तपाईँलाई कुन देश जानलाई छेकाइ त छैन नि तल्लोबाट उपल्लोबाट तेर्साबाट छोटोबाट सबै छन् नि त होइन भनेपछि तपाईँले एउटा मर्म लिएर एउटा सपना भएर गर्नुभएको छ भने हामीले पनि त त्यो भावना राख्न पर्यो र भोलिको पुस्तालाई अब भोलि यसैमा मेरो जिज्ञासा चाहिँ के भनेदेखि नि जो कलाकार आफै पलायन भइरहेको छ उसले पलायन हुन कसरी रोक्न सक्छ भन्ने मेरो जिज्ञासा हो सबैको मनमुटु डर हुँदैन कि सबैले धैर्य गर्न सक्दैन कि विचारहरू बिहान एक थोक सोचेर हिँडेको त बेलुका घर आउँदा अर्को थोक सोचिसके हुन्छ होइन बाध्यता परिस्थितिले हो नि त कोही चाहिँ मान्छे चाहिँ एउटा चाहिँ बन्दुक पड्केर सातको पर भएको छ भने कोही बन्दुक थाप्छ पनि त होइन त्यो त हरेक व्यक्ति कलाकारले थाप्छ होइन थाप्छ कलाकार किन नथाप्ने कलाकारले नेपालको लागि देशको लागि थाप्छ देशको लागि थाप्छ है तर म भन्दैछु मिनिमम तपाईँ एउटा क्राइटेरिया छुट्याएर ल 1000 गीत गाएको अथवा 500 गीत रचना गरेको अथवा 500 फिल्म बना 50 फिल्म बनाएको एउटा 30 वर्ष नेपालमा योगदान गरेको नेपाली नागरिकतामा जिन्दगीभरि चाहिँ लिएर कला संस्कृतिको लागि दौडेको चर्चा पपुलारिटी भन्ने कुरो अलग ठाउँमा हो कि बुझ्नुभयो भने मैले मेरो लागि गरिसकेको मेरो छोरो 21 वर्षको भयो छोराले उसको लागि गर्ने हो कि म हिजो 20 वर्ष गीत गाउनु लागेको अब म सधैँभरि हुन्छ भन्ने हुँदैन कि हदै गाएँ मैले मजाले गरेँ अब 65 वर्षमा भाइरल हुने एउटा चर्चित हुने सोच छ मेरो त्यहाँसम्म चाहिँ न्यून भएर जानुपर्छ भन्ने हो कलाकार त भनेपछि अब त तल्लो पुस्ताले गर्ने हो नि त हामीले हाम्रो गरिसक्यौँ एउटै मान्छेले सक्दैन नि त यजाता पनि सकिन्न कलाकारिता मात्रै यसो तपाईँले गर्नुभएको छ पुस्तान्तरण तपाईँको छ अब राजनीतिमा मेरो जिज्ञासा चाहिँ राजनीतिकै मैले फेरि याद जोड्दाखेरि अरू कलाकारलाई त पार्टीले भित्तामा पुर्याएकै छ मैले अघि भने नि थोरै एउटा दिएको छ सांस्कृतिक सङ्घ यस्तो दियो ती रमाइरहेछ पोस्टा पनि कि त चलचित्र विकास बोर्डको अध्यक्ष हो कलाकारले पाउने सबभन्दा ठुलो पोस्ट कि त कुनै एउटा चाहिँ संस्थाको पाउने हो अब नेपालकै कलाकारको कुरा गरौँ न नेपाली काङ्ग्रेसकै कुरा गर्छु म यति बेला हजुर हजुर मनिषा कोइराला नेपालमा ख्याति कमाउनु भएन आफ्नो भाषा बलिउडमा ख्याति कमाउनु भयो एउटा नेपाललाई कलाकारिता हिसाबले चिनाउनु भयो र उहाँले अब मैले राजनीतिमा केही गर्नुपर्छ राजनीति गर्नुपर्छ देशको सेवा गर्नुपर्छ भनेर नेपाल फर्किनुभयो काङ्ग्रेसमा लागि पर्नुभयो अहिले मनिषा कोइराला काङ्ग्रेसले भित्तामा पुर्याएर चाहिँ नाम निशाना मेटाइदिएछ त्यस्तो लाग्दैन यस्तो लाग्छ आफूले उहाँले नेतृत्व दिन नसकेका कुरातिर एउटा नि हेरौँ नि त त्यो फ्यामिलीबाट त्यो किसिमको क्वालिटीको हामी यसरी बुझौँ मनिषा कोइराला राजनीतिको नेतृत्व गर्न असक्षम छिन् होइन होइन मतलब असक्षम भन्दिनँ के भन्नु एउटा मान्छेले लायक छैन तपाईँलाई भनौँ कोही मान्छे केमा सफल कोही मान्छे केमा सफल
सबैले एउटैमा फेरि त्यो उसमा जन्मेरै राजनीतिमा पनि बिपीभन्दा ट्यालेन्टै हुनुपर्छ भन्ने पनि हुन्छ भन्ने पनि छैन नि त. राज श्रेष्ठको छोरो नै भोलि मिडियामै नहुन्छ कि यो सही होइन. यो कुरालाई मिडियामै आएर भोलि राज श्रेष्ठ भइनस् भने दुनियाँले उल्टो प्रश्न सोद्धा उसलाई ख्याक्रा पारे पनि ज्या हुन्छ. अब भन्नु न त मनिषा कोइराला विमल राज छेत्रीहरू काङ्ग्रेसको तर्फबाट राजनीति गर्ने कि नगर्ने, किनभने माथि आउन दिएको छैन. तपाईँको त अनुभव त त्यत्रो वर्षौँ अनुभव रहेछ, आजसम्म पनि पछि नै लाग्ने काम भइरहेको छ, पछि लगाउने काम पछि लाग्ने होइन कि लाग्ने अझै राजनीति राम्रो वाचक हुनु छ भने वाचककै पछि लाग्ने हो, लाग्ने हो. राम्रो ताइक्वान्डो खेल्ने प्लेयर हुन्छ भने ताइक्वान्डोकै पछि लाग्ने हो, गुरुकै पछि लाग्ने हो. कला साधना गर्ने हो भने कला साधककै पछाडि लाग्ने हो, राजनीति गर्ने नेताकै पछि लाग्ने हो. यसरी बुझेँ अब हाम्रो लोकप्रिय गायक विमल राज छेत्री नेता बन्न असक्षम छन्, त्यही कारणले गर्दा नेताको पछि लाग्ने चाहिँ सक्षम छ, त्यही भएर पछि लागेको. अहिलेको समयमा योभन्दा नै हजुरहरूलाई चाहिँ अन्यथा मान्दिनँ. भोलि हुन्छ नि त, अहिले म 44 वर्ष भएँ, अझ 20 वर्षमा बल्ल 64 हुन्छ. हतारिएर हुँदैन कि, धैर्य गर. तपाईँको यही News24 आउँदाको यात्रा पछि फर्केर हेर्नु त, तपाईँको साथीहरू सबै छन् त होइन. अब राज किन छ त कि राजलाई चाहिँ भोलि मिडियाले चाहिँ बढी बढी पैसा दिइराख्यो, अरूलाई चाहिँ दिएन धपा भने जस्तो भएन नि त. राज जसरी मिडियामा हुने आफ्नो वर्चस्व गरेकै छ, दुःख सुख छ भने आफूले दुःख गर्न सक्नु पऱ्यो कि. मैले नेपाली काङ्ग्रेसमा के भने म पार्टीलाई सधैँ सम्मान गर्छु, अहिले पनि नेपाली काङ्ग्रेसबाट सांस्कृतिक महासङ्घबाट एकल लोकतान्त्रिक मैत्री सांस्कृतिक अभियान लिएर के अरे असोज 2 गते चाहिँ हामी शेरबहादुर देउबाज्यूबाट उद्घाटन गर्ने सोचमा लागिरहेको छौँ. यसको चाहिँ सभापति अध्यक्ष तीर्थहरू थापा दाई हुनुहुन्छ होइन, दाई हामी चाहिँ हेरिराखेका छौँ. 1 करोड रुपियाँ चाहिँ श्रेष्ठ सर्च कल्याण कोषमा चाहिँ स्थापना गर्ने किसिमले चाहिँ लागेको अभियान छ होइन. यहाँ जनताका गीतहरू गाउने, देशका परिस्थिति, भोलिको राजनीति कस्तो हुने, अहिलेका राजनीतिका कुराहरू, हरेक कुराहरू जोडेर एउटा जनतालाई चाहिँ लोकतन्त्रप्रति र देशप्रति चाहिँ वफादार भएर एउटा गीत बनाएको छु, म थोरै गाइदिन्छु मैले. हे नबसौँ हे युवा हो आफै हारेर, नबसौँ हे युवा हो आफै हारेर, हे मिठा मिठा सपना सुन्ने पारेर, हे मिठा मिठा सपना जिउँदै मारेर, ए गरेके नै हुन्न र हाम्रो देशैमा, ए गरेके नै हुन्न र हाम्रो देशैमा, संसारको सबभन्दा राम्रो देशैमा, हे संसारको सबभन्दा राम्रो देशैमा. हो यस्तो खालको गीतहरू लिएर म जिल्ला जिल्ला जाँदैछु. सफल भइहाल्यो? सफल त लागेपछि नै हुने हो, अठोट हुनु पर्यो सफलता त. एउटा कुरा चाहिँ सोध्छु ल, नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवालाई गएर शिर ठाडो पारेर विमल राज छेत्रीले म पनि काङ्ग्रेसको तर्फबाट देश र जनताको लागि के गर्न सक्षम छु, म एउटा कलाकार मात्र होइन दलको पनि नेतृत्व गर्न सक्षम छु भनेर बोल्न सक्नुहुन्छ? यो भनेर हुँदैन. यत्रो अहिलेसम्मको कामले के भन्छ? महाधिवेशन पर्छ, अहिलेसम्मको कामले के भन्छ? होइन, मैले भन्छु नि यी हरेक कुरा चाहिँ अब जन्मदान नपाउँदै अर्को बच्चा पाइ भने जस्तो त भएन नि त होइन. राजनीति र कलाकारिता फरक हो क्या, फरक कुरा होइन. यी चाहिँ कलाकारिता हामी चाहिँ एउटा चाहिँ अब हिरोइनी खेल्ने अब 84 वर्षमा चाहिँ हिरोइनी खेल्नै पर्छन् र क्यामेरा अगाडि लगाएर चाहिँ उफाएको त भएन नि सकेन है. अब बच्चालाई चाहिँ अब भर्खरै जन्मेको बच्चालाई पुरा चाहिँ प्रवचन दे, अब चाहिँ श्रीमद् भागवत पढ भनेर पनि त भएन नि. तपाईँले जुन लागि पर्नु भएको छ नि 56 सालबाट अहिले 82 साल पनि हेर्नुहोस् त कति वर्ष अब एकुरो लागिराख्नु भएको छ, तपाईँ जस्तो मान्छेले गर भन्न सक्नुहुन्छ अथवा सक्नुहुन्न? मेरो हो यहीँ छ क्या, हाम्रो सोच यही हो. भनेर हुने कुरा होइन, होइन गरेर हुने कुरा हो. गर्नुभएको छैन अर्को कुरो गर्नुभएको सुन्नु न होइन, गर्दैछु. मैले भने नि कलाकारले नेतृत्व गर्न सक्छ, देश कलाकारले पनि बनाउन सक्छ, कलाकारलाई पनि देशको माया त्यति नै हुन्छ, र कलाकारले पनि राजनीति गर्नुपर्छ, राम्रो राजनीति देश बनाउन. अब अरूले सकेन भने कलाकार पनि अगाडि बढ्नुपर्छ. र यो चाहिँ कस्तो नि, अरू देशमा कलाकार राष्ट्रपति प्रधानमन्त्री भइसक्यो, हाम्रो कलाकार सांस्कृतिकसँग यस्ता संस्थाको, अनि हाम्रोमा त कलाकारले त राजनीतिको झोलै बोक्न हुने. यो राजनीति नेपाल दुईवटा शब्द एकदम नेपालमा नेपाली डिक्सनरीमा 2 शब्दको इज्जतै छैन.
मैले देखेको सबभन्दा इज्जत नभएको शब्द जस्ता फोहोर शब्द अपशब्द पनि छोडिदिनु त्यो भन्दा पनि राम्रै शब्दमा ती अपशब्द भने इज्जत नभएको शब्द दुईटा एउटा नेता एउटा राजनीति जहाँ विमला छेत्री पनि छ म त त्यसमा पनि अझ झोले झोले होइन होइन भनेपछि अब यी शब्दको मिनिङ खोज्नुहोस् त कस्तो हो पहिला यसको मिनिङ बुझ्नु पऱ्यो नि त तर हाम्रो आशय हाम्रो कामना चाहिँ के भन् लाग्छ भने नि तपाईँ आफैले झोले स्वीकार्नुभयो तर विमल राज छेत्री झोले नहोस् क्या कुनै एउटा ठाउँमा नेतृत्व गरेर चाहिँ कलाकारले पनि यतिसम्म क्षमता देखाउन सक्छ के भन्नेको चाहिँ प्रुभ गरोस् भन्ने चाहिँ हाम्रो कामना के हाम्रो सेक्टरले त्यो हो नि त यो यो शुभकामना यो आशीर्वाद छिट्टै साकार होस् सकेन होइन यो राजनीतिमा लागेको कारणले गर्दा कलाकारितालाई अलिकति छायामा पार्नु भएको किनभनेदेखि त्यति धेरै लोकप्रिय कलाकारको हिजो आज गीतहरू यसो हेर्दाखेरि अत्यन्तै कम भएको नम्बर वान नम्बर टू भनेको चाहिँ अहिले त मान्छेको पपुलारिटी कहाँ हेर्ने भन्दा यसो प्रोग्रामहरू गयो होइन जुन मेला महोत्सवमा गयो गीत गाउनु पायो भने हिट सुपर हिट भाइरल होइन भने ए कामै नपाएको रहेछ घरमा चाहिँ त्यत्तिकै बस्दो रहेछ भन्ने हुन्छ अहिले के देखियो भने गीत सङ्गीत पनि कम आएको छ यति लोकप्रिय कलाकारको विभिन्न कार्यक्रममा देखिँदैन भने अलिकति छायामा पारिदिनु भएको हो यो राजनीतिज्ञ अथवा विमला छेत्रीले गायक विमला छेत्रीलाई चाहिँ अलिकति हजुरले भनेको अहिलेको मेरो हिजोको कलाकारिताको पर्फर्मेन्स र अहिलेको पर्फर्मेन्समा चाहिँ हजुरहरूले भनेको मिडियागत रूपमा सत्य हो सत्य तर मेरो इन्टर्नल रूपमा चाहिँ म चाहिँ झन् बढी एक्टिभ छु सिर्जनाहरू मैले तपाईँलाई भनौँ मसँग मैले लकडाउनबाट यता मैले 1100 सिर्जना गरिराखेको छु उचित समय आएपछि म रेकर्ड गर्छु होइन भनेपछि गायनको हिसाबले पनि विमला छेत्रीको उचित समय आएन राजनीतिमा पनि विमला छेत्रीको उचित समय आएन हुर्किँदैछ हुर्किँदैछ बस अब गीत सङ्गीतको कुरा गरौँ न होइन तपाईँलाई विभिन्न कार्यक्रमहरूमा अहिले त महोत्सवहरू भइरहेको छ त्यो किन कम देखिन्छ विमलजी म 80 सालबाट यता म खासै व्यावसायिक उसमा चाहिँ पर्वत जिल्ला बाहेक पर्वत जिल्लामा त मैले जिम्ती मेट्न बोलाए पनि जान्छु ओके मेरो जन्म ठाउँ हो होइन मलाई त्यहाँ एक रुपियाँको मलाई उपिन छैन छैन मलाई त्यसैले कलाकार बनाए यहाँ जान्छु पर्वतमा जन्मेँ त्यहीँको कला संस्कृतिले म यहाँ छु पर्वत जिल्लामा म जिम्ती मेट्न बोलाए पनि फुर्सद हुँदा पुग्छु पुग्छु तर जो अलिकति औद्योगिक व्यापार मेलाहरू छन् प्रति मेरो गुनासो छ गुनासो के छ त यहाँ चाहिँ के भयो भने सांस्कृतिक माफियाहरूको जन्म हो र त्यो माफिया किसिमको कर्ताहरूले साधकको कलाकारको अपमान गर्यो त्यो भएको हुनाले हामी मजबुरीले त सस्ता भइदियौँ घरमा ग्यास छैन चामल छैन होइन 5000 रुपियाँमा आउने मान्छे छैन जति ठुलो सेलिब्रेटी भयो भने 5-6 त पाल्नै पर्यो पाल्नै पर्यो ल्याउनै पर्यो सही हो सही हो मलाई अप्ठ्यारो पर्छ म पोखरा पनि 5 गीत गाउँछु डोयल भएर जान्छु अथवा 10 जाम्ला परिस्थिति रियल कलाकारको त्यो भएको हुनाले चाहिँ त्यो एउटा मजबुरीले कलाकार पुगेको छ त्यसलाई चाहिँ दुरुपयोग गरिदियो कि दुरुपयोग गर्ने चाहिँ सुन्नुहोस् अर्गनाइजर हो अथवा कलाकारको कोअर्डिनेट गर्ने कोअर्डिनेटर हामी दुइटै दोषी छौँ एउटा तिन थरी कलाकार छु ओके म कलाकारितामा कसरी लाग्यो भन्दा म घरबाट हिँड्ने बेला हातमा बाँसुरी लिएर म कलाकार बन्छु कि बन्दिनँ मात्रै भन्ने हिँडे ओके म चाहिँ चर्चित लोकप्रिय धनी धानी धन सम्पत्ति होइन थिएँ ओके अब अहिले म भाइरल बन्छु कि बन्दिनँ भनेर घरैबाट सोचेर हिँडेको छु के गर्दा चाहिँ म भाइरल बस पहिला हामी चाहिँ अझै पनि मेरो राम्रो गीत गाएपछि कलाकार देखिरहन पर्दैन कि कलाकार मिडियामा जाने पनि होइन हाम्रो कन्टेन्ट नै मिडिया हो मिडिया अब मुक्तिनाथ पशुपतिनाथ सरदार भक्तजन खोज्दै हिँड्नु भएको छैन हो कि भक्तजनले खोज्दै हिँड्ने हो कि नै अब हामी कलाकार पनि के भयो भने मेला महोत्सव खोज्दै हिँड्ने भयौँ क्या कलाकारलाई खोजिन नि पर्छ नि त र आफ्नो वेटमा बस्न नि पर्छ नि त हामीले अलिकति कलाकारितामा असन्तुलन कहाँ देख्छु भने हामी गरिबीका छोराछोरी नै हो सबै हामी दुःखै गरेर भनेपछि यो
सांस्कृतिक माफियाको कारणले गर्दा विमला छेत्री मेला महोत्सवमा गीत गाउन जाँदैन। मैले के राइट कुरा एउटा यो पनि हो किन हुन्छ सांस्कृतिक माफियाहरूले के गर्यो भने कलाको मूल्याङ्कन भएन होइन अर्म पर्ममा मेला महोत्सव चल्न थाल्यो। अब अर्म पर्म बुझे बुझ्नुभयो नि बुझे अब हामी कलाकारको बाध्यता होला तर चाहिँ मैले भन्छु उद्योग वाणिज्य सङ्घप्रति उच्च सम्मान छ कि तर उद्योग वाणिज्य सङ्घले त्यो सांस्कृतिक समय लाई प्रत्यक्ष रूपमा निगरानी गरेर उसले पारदर्शी हिसाबले सच्चा कलाकार ल्याएको छ कि छैन कि भन्ने कुराहरू चाहिँ राम्रो मूल्याङ्कन गर्न पर्छ मात्रै। म त 5-7 वर्ष पछाडि राम्रो सेलिब्रिटी राम्रो कलाकार ब्रान्ड एको कलाकार मेला महोत्सव शान्तिनाथ प्रोग्राममा हुन्न भन्ने अर्को चिन्ता लागिरहेको छ हेर्नुहोस् भनेपछि एकदमै कलाकारको दुरुपयोग भयो कलाकारिताको कलाकारिताको साधनाको समर्पणको मूल्याङ्कन छैन विशेष गरेर लोक सङ्गीत त धेरै देखियो अझ होइन अहिले त मान्छेलाई विमला छेत्रीको खोजी भन्दा पनि भाइरल जसले चाहिँ स्टेजमा रमाइलो गराउन सक्छ त्यस्ता मान्छेको खोजी हुनु पर्ने एक दिन राख्नु पर्यो नि अब मेला महोत्सव घाटामा जान नि भएन भएन भाइरल त राख्नै पर्यो राख्नै पर्यो चलाउनु त पर्यो नि पर्यो हामीले बडो ठुलो आदर्श गफर पनि भए र पनि मलाई के लाग्छ भने दुःख गरेका साधकहरूलाई चाहिँ एउटा मेला महोत्सवले त लुकेका प्रतिभालाई उजागर पनि त गर्ने हो नि त होइन र अस्ति गुरुदेव कामत बित्नुभयो कति दुःख लाग्यो उहाँले यत्रो नेपालमा उहाँले बनाएका कलाकार कति हुनुहुन्छ तर उहाँलाई कुनै एउटा मेला महोत्सवले तपाईँको एउटा शास्त्रीय यो कला एकचोटि प्रस्तुत गर्न दियो त त्यस्ता साधक कति हुनुहुन्छ एक दिन क्लासिकलको त्यो साधक 30 वर्ष साधक गरेका र 300, 300, 400 कलाकार सेलिब्रेटी रामकृष्ण ढकालदेखि लिएर राजपालदेखि लिएर चन्द्रकोसम्मको धेरै कलाकार अहिलेका पनि निकालेका गुरुलाई कुनै प्लेटफर्म देख्नुभयो उहाँहरूले कुनै स्टेज पाउनु पर्थ्यो कि पर्दैन त्यो उपचार गर्छु भन्दा पैसा नपाएर मृत्युवरण कत्रा कत्रा तबला वादक हुनुहुन्छ कत्रा कत्रा साधक हुनुहुन्छ एक दिन एउटा राम्रो फ्लुटिस्टको एक दिन चाहिँ मेला महोत्सवमा स्व राख्दैन हो सकिँदैन एउटा गिटार वादकको एउटा तबलिस्टको एउटा शास्त्रीय गायनको बच्चा बच्चीले शास्त्रीय गायन एउटा चाहिँ सिक्छ नि त त्यहाँ गएर सबै भाइभरको देखाएर बच्चाले के सिक्छ हामीले सङ्गीतमा हामीले चाहिँ संस्कार सिकाउने हो भने त हरेक मेला महोत्सवमा एक दिन चाहिँ साधक जसले चाहिँ 30 वर्ष 20 वर्ष सङ्गीतमा चाहिँ आफूलाई चाहिँ एउटा चाहिँ विलीन गरेर चाहिँ सङ्गीत आफै सङ्गीत भइसकेका छ उसको दुई शब्द सहित उसको चाहिँ उसले गरेका तपस्या उसले गरेको पर्फर्मेन्स उसले गरेको ज्ञान उसले पर्फर्मेन्स गर्न पाउँदा के नेपाली संस्कृतिमा त कतै घाटा हुँदैन होइन यसले त संस्कारै सिकाउँथ्यो नि त नेपालमा किन राम्रा गीत चल्दैन हामी नेपालीले धेरै सङ्गीत बुझ्दैनौँ क्या होइन नबुझेपछि हामीलाई चाहिँ ठिक ठिकै लाए भयो क्या बचपनबाटै राम्रो सङ्गीत यो हो म्युजिकल सङ्गीत यो हो अब म्युजिक यो हो भनेर हामीले ल्यायो भने त राम्रो म्याच्योर म्युजिक चल्छ नि त हाम्रो नेपालमा धेरै म्याच्योर सङ्गीतहरू भाइरल छैन कि ओके कारण किन भन्नुहुन्छ भने अलिकति नराम्रोको पछि हामी छौँ हामी यता गरी नराम्रो गाली गर्ने खुसुको गएर त्यही हेर्छौँ होइन त्यो हाम्रो स्वभाव हो र पनि धेरै कुराहरू छ क्या यो कारणले गर्दाखेरि पनि विमला छेत्रीलाई स्टेज गर्दा मलाई एउटा मलाई यो लाग्छ मैले के भन्छु भने ए भा हिजो म लाग्दा स्टेजै थिएन नि त होइन हामी त दोरी साँझबाट दुःख गरेर नङ्ग्रा फ्याएर घरि बाँसुरी बजाएर घरि सारङ्गी बजाएर घरि हार्मोनियम बजाएर भनौँ न म 7-8 बाजा त म बजाउँछु नि त होइन दुःखै गरेर हो नि त सिक्ने त सामान्य अनुभव हुन्छ नि त होइन आइयो आउँदै आउँदा पछि त हो नि हामी त फ्रीमै जान्थ्यौँ मेला महोत्सव त पहिला त 59 थियो होइन थिएन पछि आएको त हो नि होइन बाँचेकै छ नि कलाकार साधक गुरुहरू अब मलाई भनौँ न अब स्कुल पढाए पनि पैसा छ ट्युसन पढाए पनि पैसा छ नि त बाँच्नलाई त छ नि त ओभर थुपार्न पो नभए त हो नि त तर मेला महोत्सवले नै कलाकारलाई धनी त बनाएको छैन नि त तर मेला महोत्सव एउटा पर्यटन हो त्यसले नेपाली सङ्गीत एकदम राम्रो गर्छ यसलाई राम्रो व्यवस्थित गर्न एकदम आवश्यक छ र नेपालको मेला महोत्सवको निगरानी राष्ट्रिय स्तरबाट पनि हुनु पऱ्यो ती गतिविधिहरू कस्ता कस्ता किसिमका गतिविधिहरू कस्ता कस्ता प्रस्तुतिहरू त्यहाँ गर्ने थोरै अलिकति ब्रेक त चाहिन्छ राज्यले गर्नुपर्छ कलज लाग्छ मलाई र तपाईँहरूले पनि उठाउनु पऱ्यो क्या अब अहिले त तपाईँहरूकै सरकार छ नि त नेपाली काङ्ग्रेसको सरकार छ नि तपाईँहरूले पनि आवाज उठाउनु पऱ्यो तपाईँहरूको जुन काङ्ग्रेस अन्तर्गत संस्था छ नि संस्कृतिको एउटा संस्था छ संस्थाले गरेर उठाउनु पऱ्यो यस्तो भइरहेको छ कला संस्कृति बिग्रिरहेछ भनेर काङ्ग्रेसका नेताहरूलाई देउबालाई सबै नेताहरूलाई देउबाजीलाई
सचेत गराउनु पर्यो कि जागरुक गराउनु पर्यो क्या तपाईँहरूले. जब प्यास हुन्छ नि पानी भेट्ने हो कि हामीले प्यास भएपछि पानी खोज्दै जाने हो. अझ अहिलेको कुरा म अलिकति फेरि टच गरेँ यहाँ होइन. अहिले त तिज आयो हजुर. यो त तिज भनेको त नेपाली लोकसङ्गीतको त ठुलो चाड नै हो, महाचाड महोत्सव नै हो. तिजका गीतहरू चाहिँ ढोका लक गरेर सुन्नुपर्ने हेर्नुपर्ने अवस्था आयो. के लाग्छ तपाईँ यसमा? अर्को कुरा मेरो के छ भने परिचय आफैले आफ्नो व्यक्तित्वको परिचय आफैले बनाउने हो. त्यसको परिचय त्यस्तो बन्दियो नि त. हो त्यो कलाकारको पनि परिचय राम्रो भएको छैन होला नि त. कलाकारलाई हामी जस्तो राम्रो मानेको छैन होला. त्यही त कलाकारलाई गीत गाउने कलाकारलाई परिचय नबनायो. तर बिमला छेत्री यसरी आउँदा त मैले बिमला छेत्रीलाई भनिरहेको छु नि त अहिले. होइन म कलाकार त आउनुहुन्न तर तपाईँहरू भेट्दाखेरि हामीले क्यार क्यार गर्ने त तपाईँहरू हो नि त. खोइ त तपाईँहरू बोलेको यस्ता गीतहरू. आज मैले एउटा कार्टुन हेरेको थिएँ क्या. त्यो कार्टुनमा चाहिँ ढोका खुल्ला गरेर लोगी सुनेको रहेछ अनि त्यहाँ दुईजनाको कुरा. ए के गरिरहेको भनेर एउटा क्वेसन छ. एन्सर तिजको गीत सुन्दैछु भनेर. अनि ढोका लाउ छोराछोरी आउँछ हेर्नुहोस् त. यस्ता दिन आए तिजका गीतमा ढोका लक गरेर सुन्नुपर्ने हेर्नुपर्ने दिन आयो. त्यहाँ म दुईवटा कुरा छ. लु त एउटा म भन्छु संस्कृतिको रूप सङ्ग्लो नै हो, पानीको रूप पनि सङ्ग्लो सङ्ग्लै हो. निर्मल हुन्छ संस्कृति, पानी पनि निर्मल हुन्छ. अहिले खोला नाला धमिलिएका छन्, बर्खा त ठुला पनि छन्. यो कहिलेकाहीँ यस्तो हुन्छ, संस्कृति सङ्ग्लिन्छ. एउटा कुरो सङ्ग्लिन्छ सङ्ग्लिन्छ. यहाँ त नेपालमा चलेका गायक गायिकाको गीतै ब्यान गर्नुपर्ने अवस्था होइन. भोलि ब्यान गरिसक्यो होइन. नेपाली यो लोकगीत सङ्गीत बजाउने संसारकर्मीले केही गीतहरूलाई तपाईँहरू गीत हाम्रो कार्यक्रममा बजाउन लायक छैन भनेर ब्यान्डै गरिदिइसक्यो. यसलाई यसरी विश्लेषण गरौँ. अहिले कलाकार भएर हिँडेकोहरू पनि भोलि 2180 सालमा म कलाकार थिएँ कि थिएन भन्ने कहीँ अस्तु रहन्छ कि रहन्न भन्ने बारे पनि सोच्नु पर्ने होला नि त. मैले छोडेका छाप मेरा नाति नातिनाले मेरा मैले पैसा गरेका गीतहरू सुन्दा नाति नातिनीलाई कुनै प्याक पर्छ होला. त्यसलाई अलिक दूरदर्शी हुने भने त अहिले ढोकालाएर सुन्न पर्ने जस्तो म गाउनेको पो अहिले बिहा भए छैन होला, केही भए छैन होला, मैले गाइदिएँ मैले पनि बिहा होला, छोराछोरी होला, नाति नातिनीलाई पहिला त खलक होला, खलक पनि त होला नि त, कुल पनि त होला नि त. राज 15 कति 9 पुस्तामा त दाजुभाइ नै छुट्टिन्छ कतिमा भने चाहिँ राजको नि त 10 पुस्तामा त छुट्टी. राजको राम्रो गरेको नगरेको त आउँछ नि. त्यहाँबाट पनि त सोच्नु पर्छ. भनेपछि यसरी त बुझ्दा हुन्छ है विमल चाहिँ अबको पुस्ताले नेपाली लोक सङ्गीतका कलाकारलाई चाहिँ गाली नै गर्छ. हाम्रा पुर्खाले साह्रै नै नराम्रो काम गर्दैछन्, हाम्रो यो लोक सङ्गीतलाई खत्तमै गर्दैछन् भनेर सराप्छन् हाम्रो अब पछिको चाहिँ. होइन होइन, खराब गर्नेलाई खराबै भन्छ, राम्रो गर्नेलाई राम्रै भन्छ. अच्छा खराब गर्नेलाई चाहिँ भनौँ न, त्यो खराबबाट जन्मिएका पुस्ताहरूले चाहिँ खराबलाई खराबै गाली नै गर्छन्. होइन, खराबबाट जन्मेका पुस्ताले भनिनँ. मैले भन्न खोजेको मैले नराम्रो गरेर हिँडेको रहेछु भने मेरा नाति पलातीले मलाई पूजा गरिरहन्छन् भन्ने छैन. अहिलेको अवस्था ठिक छ लोकगीतको? मलाई ठिक लाग्छ. लोकतन्त्र आएको छ, प्रजातन्त्र आएको छ, तपाईँले म कस्तो तपाईँले सबै म माने. तपाईँले ठिक छ भन्दा चाहिँ मलाई के लाग्यो थाहा छ? तपाईँले किन ठिक भन्नुभयो? मेबी तपाईँले कालो चस्मा लाउनु भएको छ कि चस्मा यसरी चाहिँ छोप आँखा छोपिराख्नु भएको छ कि अथवा कान चाहिँ बन्द गरेर चाहिँ ठिक छ भनिराख्नु भएको छ कि जस्तो मलाई लाग्यो. होइन होइन, यही त हो नि डेमोक्रेसीको सुगन्ध, लोकतन्त्र यही त हो नि. तपाईँले मनलाग गर्न पाउनु भएको छ कि तपाईँ अहिले हामी चर्चित हौँ भने हामी सलासिलो कपडा खोल्दैनौँ सिद्धिको नि त के गर्नु, मैले गीतै गाउनु पर्दैन तपाईँलाई इन्टरभ्यू कस्तो समय भयो भने नि अहिलेको गीत सङ्गीत चाहिँ के हो नि छाडासम्म त ठिकै थियो, गति छाडै भयो क्या. अब उहाँको परिचय पनि त त्यही जाने होला नि त समाजमा है. म यसरी हेर्छु कि राम्रो यहाँ जन्मेर पनि छ, का चोर पनि छ, सबै छ, साधु सन्त पनि त छ नि त होइन. अब स्वीकार्नुहुन्छ लोक सङ्गीतका गतिशाडाहरू धेरै छन्, स्वीकार्नुहुन्छ अहिलेको नराम्रा चिजहरू कहिलेकाहीँ बढी हाबी हुन्छ अहिले. हाम्रो शरीरमा पनि कहिलेकाहीँ रोग लाग्छ बढी, कहिले दबाई खाइस ठिक हुन्छ, कहिले आफै पनि ठिक हुन्छ. त्यो गतिशाडालाई नियन्त्रण कसरी गर्ने हो? यस्तो हुन्छ, उहाँलाई हामीले चाहिँ यसो गर उसो गर भन्नु पर्दैन. उहाँ आफ्नै गतिविधिले भोलि बुझ्ने हुँदा आफै आत्मगलानी भएर छोड्नुहुन्छ. मैले ठिक गरेर रहेनछु, गलत गरेर रहेछु भने उहाँ आफैमा चेत बस्छ. अब यो भेटलाई अलिकति रमाइलो गरौँ न. यहाँका धेरै लोकप्रिय गीतहरू आएको छ, मिलियन मिलियन भ्युज भएको छन्. एउटा एकदमै सुपर हिट गीत युवाजीको आवाज सुनौँ न. नदेखेको मायालाई धेरै भो आजै भेट्ने हेरेको हेरै भो बल्लै भो भेट बल्लै भो भेट हो हाँसिए देऊ बोली देऊ खोली मन पेट. यो
अब एउटा गीत मलाई मेरो रोजाइको गीत गा यहाँले सुनाउनु पर्यो. हजुर. यो गीत चाहिँ पिकनिकतिर बज्दाखेरि नाच्न नजान्ने मान्छे पनि नाचु नाचु बनाइने गीत छ कि यो बुट्टे रुमाल. हे रुमालैमा छ मन्द मन्द कपुर होइन मायाको सुगन्ध बुट्टे रुमाल आई रुमालैमा छ मन्द मन्द कपुर होइन मायाको सुगन्ध बुट्टे रुमाल तिमले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो सुत्ता पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो बेरिरहँ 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 लाग्यो. यस्तो राम्रो सर्जक हाम्रो कामना त एकपछि यस्तै यस्तै गीतहरू आइरहोस् जसले कालजयी गीतहरू ल्याइरहेको छ लोक सङ्गीतलाई बचाइरहेको छ. यस्ता सर्जक चाहिँ बरु राजनीति छोडेर यतैतिर लागिदियो हुन्थ्यो भन्ने लाग्छ हौ मलाई. एकदम राम्रो. यो गाडी पनि कहिलेकाहीँ ब्याक गर्नुपर्छ कि है सधैँ अघि अघि मात्रै जिन्दगीलाई कहिलेकाहीँ ब्याकमा पनि मेहनत गरेर गियर सियर पनि मिलाउनु पर्ने हुन्छ. अझ राम्रो पो आउँछ कि अहिलेसम्म गरिएको चिजहरू मैले जतिमा म सन्तुष्ट हामी समाजमा भएको छौँ योभन्दा कल्पनै नगर्ने अझ धेरै गुणा राम्रा पो आउँछन् कि त छन् होइन. एउटा सृजना गर्ने सर्जकलाई कुनै पनि बेला आशा गर्ने ठाउँहरू त छैन. होइन म कहिले आत्तिनँ आत्तिनँ मै भएन कि. अब राजनीतिको एकजना व्यक्तिलाई र कलाकारिता एकजना व्यक्तिमध्ये रोज्न लाएँ यहाँलाई. राजनीति दलका व्यक्ति जस्तो तपाईँ अहिले पछि लागिराख्नु भएको छ शेरबार देउबा, नेपाली लोकसङ्गीत क्षेत्रका एउटा मूर्धन्य व्यक्ति कुमार बस्नेत, दुईजना मध्ये एकजना रोज्नु पर्ने तपाईँ कस्ता छ? त्यस्तो हुँदै हुँदैन. आमा रोज्ने कि बा रोज्ने भन्ने जस्तो कहाँ हुन्छ. दुइटै तर पनि दुइटै गुरु दुइटै गुरु यस्तो छैन. यस्तै होइन एउटा आफ्नो आफ्नोमा मैले भने नि मनले पुजेका कुराहरूलाई मनले पुजिसक्यो. मैले शेरबार देउबा नेपाली काङ्ग्रेसको अहिलेको वर्तमान पार्टी सभापतिजी हुनुहुन्छ होइन उहाँलाई मैले एकदम हृदयबाट उही सम्मान हुन्छ. अब गीत सङ्गीतको लोकसङ्गीतको हिसाबमा हेर्दा कुमार बस्नेतको पनि उही कम छ नि त. मेरो अब बा आमा आमा ठुली कि बा ठुलो भन्दिनँ. मेरो दुइटैलाई म पूजनीय. यहाँले चाहिँ राजनीति दलकै कुरा गर्दाखेरि काङ्ग्रेसको ठ्याक्कै नेताको नाम लिनु पऱ्यो भने कसको नाम लिनुहुन्छ अहिलेको अवस्थामा? मैले नेपाली काङ्ग्रेसमा जसले राम्रो गर्नुहुन्छ उहाँकै नाम लिन्छु. तत्कालको हिसाबले भन्नुपर्दा शेरबहादुर देउवा नै हुनुहुन्छ किन उहाँ हो हाम्रो नेता. ओके. हामीले नेतृत्वको नेतृत्वलाई हामीले बढी इन्जिनलाई नै हामीले असर पारिदियौँ भने त गाडी कुर्दैन नि त कति धेरै. जहाजको इन्जिनमै इन्जिन हो नि त, नेतृत्व हेड हो नि. यो त अहिलेको अवस्थामा शेरबहादुर देउवा भन्नुभयो. तर काङ्ग्रेसको एज अ होल नेताहरूमा एकजनाको नाम लिनु पऱ्यो भने अब यस्तो हुन्छ. सुरु बिपीबाटै सुरु हुन्छ. विश्वेश्वर प्रसाद कोइरालाबाटै सुरु. अहिलेको नेताको कुराहरू शेरबहादुर देउबा र शेखर कोइराला मध्ये एकजना रोज्नु पनि कसलाई रोज्नुहुन्छ? मैले त त्यो यसरी छुट्याएर म गर्दिनँ. मेरो दुईजनै सम्मानित सम्मानित. मैले नेतृत्वलाई बढी मान्न. शेरबहादुर देउबालाई रोज्यो भने भोलि शेरबहादुर देउबा अहिले पोस्टमा छन् गाह्रो, शेखर कोइरालालाई नरोजहरू भोलि फ्याट्टै शेखर कोइराला गइदिनु फेरि गाह्रो. तपाईँलाई भनौँ, मैले भने नि मैले बुझेको अहिले साँच्चै धेरै मैले बुझ्दा नेपाली काङ्ग्रेसमा गुठै छैन. अब नेपिसँग केन्द्रीय सदस्यको वरि पनि दुई चारजना छन् नि त, त्यसलाई नि गुठे मान्ने भयो नि त. फेरि राजनीतिको कुरा गर्दा होइन नेपाली काङ्ग्रेसको कुरा गरौँ होइन. नेपाली काङ्ग्रेसले केही समय अगाडिसम्म होइन रवि लामिछानेलाई प्रधानमन्त्री मान्न तयार अवस्थामा देख्यो झन्नै झन्नै, अथवा केपी ओलीलाई प्रधानमन्त्री मान्न तयार भइसक्यो. तर त्यही काङ्ग्रेसले गगन थापालाई प्रधानमन्त्री मान्न तयार छैन क्या नेतृत्वले. किन छैन? खोइ त होइन, यस्तो हुन्छ कि मुखले मानेर हुँदैन हुँदैन होइन होइन. यो राजनीति र कलाकारिता फरक हो कि, फरक है बुझ्नु पनि. कलाकारिता हेरिदिए हुन्छ, हेरिदिए पुग्छ कि, सेलिब्रेटी बन्छ कि. राजनीतिमा हेरिदिएर सेलिब्रेटी बनिँदैन, गर्नुपर्छ. बेला भएको भोलि नेपाली काङ्ग्रेस धान्ने गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेल उहाँ नै हो. ओके होइन. अब अहिले हिजो बिपीहरूको हुँदै आयो, गिर्जा सुशील कोइराला हुँदै हुँदै रामचन्द्र दाईले धेरै गर्नुभयो काङ्ग्रेसमा. उहाँलाई पनि स्वच्छ छविको रूपमा चाहिँ काङ्ग्रेसले एकदम पूजा गरिराखेको छ, माया गरिराखेको छ. त्यस्ता नेता पनि छन्, किशनजी जस्ता नेताहरू पनि छन् होइन, सुशील कोइराला जस्ता पनि नेता पनि छ होइन. सबै कुरा एउटा कस्तो रहेछ, राम्रा नराम्राको सबैको एउटा समूह एउटा प्याकेज नै पोलिटिक्स हो कि. काङ्ग्रेसमा चाहिँ धेरै भ्रष्ट नेताहरू छन् रे हो फेरि काङ्ग्रेस होइन. यो यस्तो हुन्छ नि, यो काठले कमिटीलाई त्यही भन्छ, कमिटीले काठलाई त्यही भन्छ. अब सबैले यो समाजमा मैले त म भनौँ
अन्यथा नहोस् मैले के भन्छु भने यो सक्नेले मन परी गर्ने गर्ने हो नसक्नेले गुनासै गर्ने ओके अब मसँग यहाँ केही फोटोहरू छन् यहाँले चिन्नुभएको छ है त ओके पहिलो क्वेसन यहाँको लागि यसरी अब हेर्न पाइएन उहाँ लोकप्रिय गायिका हुनुहुन्छ तर पछिल्लो समयमा उहाँका व्यक्तिगत कुराहरू आयो उहाँका घरखेतका कुराहरू आयो अहिले उहाँ चाहिँ विदेशमा हुनुहुन्छ क्या मेमङ्ग मारी दुरा दिदी हो लाग्छ स्योर किनकि मेरो धेरै सम्मानित दिदी पनि हो दिदी उहाँसँग गीत पनि जापान टेको दिदी मैले गाएका पनि गाउनु भएको अब दिदीसँग बारम्बार कुरा पनि हुन्छ मैले मेरो एकदम आदर्श दिदी हो अब कहिलेकाहीँ जिन्दगीमा उतार चढाव पर्छ आउँछ हेर्नुहोस् त एकदम सही जवाब दिनुभएको छ सेकेन्ड क्वेसन यहाँको लागि उहाँलाई हामीले चिन्दाखेरि नेताको रूपमा चिन्छौँ हजुर चलचित्र पनि काम गर्न थाल्नु भएको छ उहाँले केही चलचित्र उहाँले कामै गर्नुभयो को हुनुहुन्छ उहाँ जानिनँ उहाँले केही दिन अगाडि मात्र एउटा फिल्ममा काम गर्नुभयो डबिङै गर्नुभयो र उहाँको फिल्म भदमा रिलिज हुन्छ भनेर उहाँको फोटो राखेर पोस्टर बनाइएको छ गेस त गर्नुहोस् न एकदमै अहिलेका शीर्ष नेताहरूमा पर्नुहुन्छ उहाँ म नगेस यसमा चाहिँ सकिनँ अब नसके हेर्नुहोस् त एकदम होइन प्रधानमन्त्री होइन प्रधानमन्त्रीजी हुनुहुन्थ्यो होइन हामी त राष्ट्रको प्रधानमन्त्रीलाई हामी सम्मान गर्छ खुसी पनि लाग्छ उहाँका किनभने उहाँले चलचित्रलाई प्रायोरिटी एकदम उहाँ चाहिँ एउटा कुरा मलाई केपी ओलीज्यूको मनपर्ने कुरा उहाँ आफू पनि कलाकार हुनुहुन्छ बजाउनुहुन्छ केही हेर्छु मैले र उहाँले कलाकारितालाई राम्रो इज्जत गर्नु एकदम मलाई उहाँप्रति एकदम सम्मान लाग्छ एकदम सही जवाब मिठो जवाब उहाँ नेपालका लोकप्रिय हास्य कलाकार हुनुहुन्छ एकदमै लोकप्रिय हास्य कलाकार पुराना कलाकार अहिले पनि त्यत्तिकै सक्रियताका साथ अगाडि बढिरहनु भएको छ अब नाम भन्नुहोस् हास्य कलाकार हास्य कलाकार धेरै हुनुहुन्छ दुईजना पुरानो त हरिवंश दाई किरण केसी दाई अब हाम्रो चाहिँ के अरे यहाँले ज जसको नाम लिनुभयो उहाँ हुनुहुन्न होला त्यहाँ अर्कै हुनुहुन्छ पुरानो हुनुहुन्छ तर उहाँहरूसँग जोडिनु भएको कलाकार चाहिँ हो कि चाहिँ राजाराम दाई हुनु पर्यो हो राजाराम दाई नै हो त उहाँ नै त्यति त्यही सिनियर हो नि त चेन्ज नगरे यसै बस्ने अब त्यो होइन भने यो मैले भने हेर्नुहोस् त एकदम सही जवाब दिनुभएको छ ओके अर्को क्वेसन उहाँ लोकगायिका एकदमै लोकप्रिय लोकगायिका हुनुहुन्छ उहाँको एउटा गीत त नेपालीले मात्र होइन कि विदेशीले पनि त्यो गीतलाई जानी नजानी पनि गाउनुहुन्छ रेखा शाह रेखा शाह स्योर स्योर हेर्नुहोस् त सही जवाब दिनुभएको छ सिमसिमे पानी सिमसिमे पानी यसरी उहाँ एकदमै लोकप्रिय लोकसर्जक हुनुहुन्छ हजुर एकदमै श्रद्धा प्रकट गर्ने खालका लोकसर्जक हुनुहुन्छ अब नाम भन्नुहोस् पुरानो हुनुहुन्छ पुरानो अब मलाई त कृष्णस्थ ढुङ्गा दाईसँग धेरै नजिक छु होइन उहाँका गीतहरू उहाँलाई एउटा ट्याग पनि दिएको छ स्रष्टा पुरानो स्रष्टा नै सम्झदा कुमार बस्नेत दाई कुमार बस्नेत स्योर अब भनौँ न हेर्नुहोस् त ल एकदम सही जवाब दिनुभएको छ अन्तिम क्वेसन अब यहाँ राजनीति गर्नु भएकोले मैले एकजना नेताको फोटो त्यहाँ देखाएको छु अहिलेका शीर्ष नेताहरूमै पर्नुहुन्छ उहाँ हजुर हजुर अब भन्नुभयो तपाईँले अब 5-6 शीर्ष नेता हुनुहुन्छ उहाँहरूमध्ये एकजना हुनुहुन्छ खै अब तपाईँको पार्टी होइन ल न तपाईँको पार्टी होइन शीर्ष नेताहरूमा त अब कि प्रचण्ड हुनु पऱ्यो त्यस्तै शीर्ष कि केपी ओली हुनु पऱ्यो किशोर बारदेवा हुनु पऱ्यो होइन ठुला नेताको यही नै हो र 3-जनामध्ये 1 हुनुहुन्छ प्रचण्ड हुनुहुन्छ कि हेर्नुहोस् त सही जान्नु त्यो सजिलो थियो कि शेरबारदेवा तपाईँको पार्टीको हुनुहुन्न भनिसकेको थिएँ केपी ओली भर्खर देखाइसकेको थिएँ प्रचण्ड हजुर हजुर एकदम रमाइलो कुराकानी भयो आज राजनीतिको गफ पनि गर्नु पाइयो कलाकारिता पनि कुरा गर्नु पायो एकदमै आभारी छु समय दिनु धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना थ्याङ्क यू दर्शकबिन्दु आजको कार्यक्रममा लोकप्रिय सर्जक जसले राम्रा राम्रा गीत सङ्गीतहरू नेपाली लोकसाङ्गीतिक क्षेत्रलाई दिनुभएको छ एउटा लोकप्रियताको शिखर पुग्नुभएका सर्जक विमलराज छेत्रीसँग हामीले कुराकानी गऱ्यौँ पछिल्लो समयमा उहाँले राजनीति पनि गरिराख्नु भएको छ राजनीतिमा लागिराख्नु भएको छ यो उहाँको प्रयास अगाडि बढिराख्नु भएको छ देशको लागि केही गरौँ भनेर विमलजीलाई राजनीतिको क्षेत्रमा पनि र कलाकारिताको क्षेत्रमा पनि आगामी दिनको लागि सफलताको शुभकामना र उहाँले चाहिँ राजनीति
र कलाकारितालाई मिक्स गरेर एकल कार्यक्रमहरू पनि विभिन्न ठाउँमा लिएर आउँदै हुनुहुन्छ, तपाईँको गाउँमा तपाईँको टोल छिमेकमा लिएर आउँदै हुनुहुन्छ। विमलजीलाई सफलताको शुभकामना दिँदै म राजश्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाय बाय, लभ यु अल। अनि म भन्छु, नेपाली टेलिभिजन हेर्ने बानी बसाला।